नमस्कार, गोर्खा च्यानलमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा म सन्ध्या प्रधान। आजको खबरहरू। कालेबुङ डाक्टर बीएल दीक्षित रोडस्थित बरबोटको एकता परिवार सामाजिक संगठनले 20 वर्षपछि आफ्नो भव्य सामुदायिक प्राप्त गर्ने मार्ग प्रशस्त बनेको छ। जीटीए केडी विभागद्वारा यहाँ 30 लाख रुपियाँ भन्दा अधिक धनराशिको लागतमा 2 तल्ले सामुदायिक भवन निर्माणका निम्ति आज विधिवत शिलान्यास कार्यक्रम सम्पन्न गरियो। स्थानीय जमिनदाता सार्कु छिरिङ शेर्पाले स्वेच्छाले जमिन दान गरेको कारण नै यो सामुदायिक भवन निर्माणको मार्ग प्रशस्त बनेको हो। जमिनदाता सार्कु छिरिङ शेर्पाको अध्यक्षतामा सम्पन्न आजको शिलान्यास कार्यक्रममा एकता परिवारका सभापति हिरा शर्मा, मोर्चा 35 नम्बर समष्टि सभापति शेखर म्याकडोनल्ड, मोर्चा जिल्ला सांगठनिक सचिव तथा 35 नम्बर समष्टि कार्यकारी अध्यक्ष विनय घिसिङ, समाजका सचिव सुरज जिम्बा, वरिष्ठ नागरिक दावा घिसिङ, रेखमणि दाहाल, ठेकेदार शङ्कर प्रसाद तथा समाजका अन्य कार्यकारी सदस्य एवं गाउँलेहरूको उपस्थिति रहेको थियो। वैदिक परम्परा अनुसार नरिवल फुटाएर गरिएको शिलान्यास कार्यक्रमलाई समाजका सदस्य सञ्जय लामाले सञ्चालन गरेका थिए। उल्लेखनीय छ, 20 वर्ष अघि गठन गरेको एकता परिवार सामाजिक सङ्गठनले यतिका वर्षसम्म यनकिन प्रकारले आफ्नो सामाजिक कार्यहरू गर्दै आइरहेका छन्, तर समाजको भवन निर्माण हुनु सकेको थिएन। समाजकै एक वरिष्ठ सदस्य सार्कु छिरिङ शेर्पाले उक्त भवन निर्माणको निम्ति स्वेच्छाले जमिन प्रदान गरेपछि अनि जीटीएले एकता परिवारको आवेदन र आवासलाई स्वीकृति दिँदै प्रोजेक्ट पास गरिदिएपछि नै यो सामुदायिक भवन निर्माणको मार्ग प्रशस्त बनेको हो। यस भवनको प्रोजेक्ट पास गराउनुमा मोर्चा नेता तथा गाउँले छोरो विनय घिसिङको ठुलो भूमिका रहेको छ। यसकै एवजमा आज कार्यक्रमलाई सम्बोधन गर्दै समाजका सचिव सुरज जिम्बाले 20 वर्षदेखि प्रतीक्षारत यस भवन निर्माणको निम्ति जीटीए अथवा गोजमोमो 2 ले जुन पहल गरिदिएको छ त्यसको निम्ति आगामी विधानसभा चुनावमा मोर्चा 2 को उम्मेदवारलाई क्षेत्रबाट जिताउने एकता परिवारको तर्फबाट आश्वासन दिएका छन्। आज सम्पूर्ण न कुनै जात पात रङ रूप धर्म केही नहेरिकन मेन कुरो चाहिँ जमिनदाताले यो यत्रो प्राइम लोकेसन, फेरि रोड साइडमा मूल बरबोटको प्राइम लोकेसनमा आज जमिनदाताले जमिन दिनु भएको छ र यसको निम्ति गाउँले पक्षबाट, पार्टीकै पक्षबाट र क्लबको पक्षबाट सम्पूर्ण हिसाबले मेनली पार्टी पक्षबाट पनि उहाँलाई म जमिनदातालाई एकदमै अन्तर्हृदयबाट धन्यवाद चढाउन चाहन्छु। र यसरी नै सबैजना र तपाईँहरूले त देखिरहनु भएको छ, बुझिरहनु भएको छ वर्तमान राजनीतिक माहौल। अब चुनाव पनि आइरहेको छ, त्यसको गर्दा अघि हाम्रो क्लबको सेक्रेटरीले एउटा घोषणा पनि गरिदिनु भयो कि क्लब पक्षबाट यसपालि यही दल, यही टिमले जसले हाम्रो यत्रो गरिदियो उहाँलाई नै चुनावमा पनि एउटा सहयोग हामी अब आउँदो चुनावमा गर्नु सक्छौँ। जुन क्लबको सेक्रेटरी मेरो दाजु सुरज दाजुले गर्नुभयो, एकदमै म धन्यवाद दिन चाहन्छु र म आह्वान पनि गर्छु। आज यसरी हामी बार यसरी भेटिरहँदैनौँ। अब यो भवनहरू बन्छ, पछि भेटौँला भने बिचमा जुन चुनाव आइरहेको छ यसमा निर्णय लिने चाहिँ अब के चाहने, हाम्रो के गर्ने र कसो गर्ने भन्ने कुरा चाहिँ प्रत्येक क्लबका हाम्रो छिमेकीहरू जति सदस्यहरू हुनुहुन्छ उहाँहरूले एउटा निर्णय पनि सोच्ने पनि बेला आएको छ। आज मोर्चा नेता विनय घिसिङले एकता परिवारका सचिवको आश्वासनलाई स्वागत जनाउँदै क्षेत्रको विकासको निम्ति गोजमोमो 2 अनि जीटीए सधैँभरि कृत सङ्कल्पित रहेको बताएका छन्। आज स्थानीय बरबोटमा मूल रूपले वार्ड नम्बर 22 अनि एडजोइनिङ एरिया जहाँ 15 पनि पर्न जान्छ, 14 पनि पर्न जान्छ, यहाँनिर आज एकता परिवार क्लबको समाज घरको शिलान्यास कार्यक्रम सम्पन्न भयो, जसमा मूल रूपले केडी विभागबाट यो निर्माण कार्य भइरहेको छ भने जीटीएद्वारा जुन फन्ड स्याङ्सन भए पश्चात आज यहाँ शिलान्यास भएको छ। र यसमा सर्वप्रथम विशेष गरी आज जुन हामीले यो समाजघर यो क्षेत्रको निम्ति जहाँ 40 घरभन्दा बेसी, 40-45 घरभन्दा बेसी भएको, जसको आजको दिन 20 वर्ष भइसकिसक्यो यो क्लब खोलिएको भने आजसम्म पनि कुनै पनि ठुलो क्रियाकलाप कार्यक्रमहरू हुँदाखेरि एउटा सही जग्गा थिएन। त्यस उसले गर्दाखेरि यो कम्युनिटी हल पाउँदाखेरि विशेष एकदमै हामी खुसी छौँ र म स्वयं पनि यही क्षेत्र यही वार्डको भएकोले गर्दाखेरि म
एकदम क्लबको पक्षबाट, समाजको पक्षबाट, व्यक्तिगत तौरमा व्यक्तिगत हिसाबले साथसाथै एउटा पार्टी पक्षबाट पनि आज जुन पहाडमा जुन स्थिति, जुन पिस, एउटा प्रोग्रेसिभ एउटा सिचुएसन जुन बनिएको छ, जसको एउटा कुशल नेतृत्व हाम्रो विनय तामाङज्यू प्रेसिडेन्ट, साथसाथै सेक्रेटरी हाम्रो अनित थापाज्यू, साथसाथै अनित थापाज्यू एज अ एबल एडमिनिस्ट्रेटर, एज अ एबल एउटा गुड गभर्नेन्स दिएर उहाँले एउटा एज अ एबल चेयरम्यानको हिसाबले जुन उहाँले आज सम्पूर्ण जिटिए क्षेत्रभरि विकासमूलक कार्यहरू हुनमा सरकार पक्षबाट उपलब्ध गराउनमा जुन उहाँले गरिरहनु भएको छ, त्यसको फलस्वरूप परिणामस्वरूप आज एकता परिवारको क्लब घर पनि बनिन गइरहेको छ। कम्युनिटी हल, 2 तल्ले कम्युनिटी हल हो। यो 30,76,846 को लगानीको आज यहाँ बन्न गइरहेको छ र 2 तल्ले डबल स्टोरेज यो 2 तल्ले बन्दैछ। यसको निम्ति एकदमै विशेष चेयरम्यान हाम्रो अनित थापाज्यूलाई आभार प्रकट गर्न चाहन्छु। यसरी नै आज बर्बोट जस्तो प्राइम लोकेसनमा रोड साइडमा नै यति ठुलो यो भवन निर्माणको निम्ति जुन जमिन दिनुभयो, उहाँले एकदमै सित्थैमा कसैलाई केही नगरिकन सहृदय हाम्रो श्रीमान सार्कु छिरिङ शेर्पाज्यू जमिनदाता, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र आजको दिनमा समाजको पक्षबाट समाजको सचिव सुरज जिम्बा स्वयंले एउटा अति बहुमूल्य कुरा बताइदिनु भयो, भनिदिनु भयो, जसमा चाहिँ आज नयाँ सोच नयाँ विचार हामी भन्छौँ त के हो त भन्दाखेरि यही आज पहाडमा जुन पिसफुल माहौल छ, जुन एउटा विकासहरू भइरहेको छ, कसैले केही दुःख पाएको छैन र यो सम्पूर्ण कुराहरूलाई देखेर आज सम्पूर्ण क्लबका सबैलाई नै विशेष गरी अब चुनावी माहौल छ, चुनाव आइरहेको छ र क्लब पक्षबाट पनि एउटा जुन डिक्लेरेसन साँच्चै नै एउटा विनय तामाङज्यू र अनित थापाज्यूको नेतृत्वले आज पहाडमा एउटा शान्ति आइरहेको छ। हामी शान्तिको पक्षमा छौँ, विकास भइरहेको छ, विकासको पक्षमा छौँ र यस्तो चुनावहरू जे जति पनि कार्यहरू हुन्छ क्लबको पक्षबाट सहृदय एकदम सहयोग पुर्याउने भन्ने एउटा जुन उहाँले एउटा आफ्नो डिक्लेरेसन दिनुभयो, घोषणा गरिदिनुभयो, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र कम्युनिटी हल सम्बन्धमा भन्नुपर्दाखेरि विशेष यो यसको एजेन्सीको रूपमा शङ्कर प्रसाद हुनुहुन्छ र विभाग केडी विभागबाट भइरहेको छ। थ्याङ्क यू। नेशनल पिपल्स पार्टीको राष्ट्रिय महासचिव जेम्स पी साङमाको कालेबुङ आगमन कार्यक्रममा आंशिक फेरबदल गरिएको छ। आगामी 22 फरवरी हेलिकप्टर मार्फत दूरबीनमा ल्यान्ड भएर कालेबुङ आउने उनको कार्यक्रमलाई परिवर्तन गर्दै उनी त्यस दिन बागडोग्रा भएर सतही मार्गद्वार कालेबुङ आउने भएको छ। त्यसरी नै त्यही दिन अपराह्न दलीय कार्यालयमा कार्यकर्ताहरूसित भेटघाट गर्ने कार्यक्रमलाई एक दिन स्थगित गर्दै 23 तारिकका दिन राखिएको छ। यद्यपि 22 तारिक यहाँको होटल समिटमा उनको अन्तर्क्रिया कार्यक्रम अनि भोलिपल्ट मारवाड प्यालेसमा दलीय सभाको जुन निर्धारित कार्यक्रम रहेको छ त्यो यथावत अनि यथा समयमा सम्पन्न हुने पार्टीका उत्तर बङ्गाल प्रभारी केन्जा फोनिङले जानकारी दिएका छन्। नमस्ते। तपाईँले अलिकति हाम्रो जुन चाहिँ यो 22, 23, 24 को प्रोग्राम छ त्यसको तपाईँले अलिकति रिसेड्युल भएको छ, त्यो तपाईँको माध्यमबाट म सबैलाई भन्न चाहन्छु। हाम्रो खासमा चाहिँ अनरेबल श्री जेम्स साङमाज्यू आउनुहुँदैछ 22 तारिक दिन। त्यो सेड्युल चाहिँ अलिक चेन्ज के भयो भने एमएचएले त्यो सेक्युरिटी रिजनले गर्दाखेरि हाम्रो त्यो चपर ल्यान्ड हुँदै थियो दुर्पिनमा, त्यो चाहिँ सम्भव भएन। त्यो चाहिँ एउटा रिक्वेस्ट पठाएको छ एमएचएले। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू चपरमा चाहिँ बागडोग्रासम्म आउने भयो। त्यहाँदेखि बागडोग्रादेखि चाहिँ डाइरेक्टली बाई रोड आउने भयो है। अन्त हामीले 3टा प्रोग्राम राखेको थियो है। यो मेन कालेबुङमा चाहिँ तपाईँको हेलिकप्टर यहाँ ल्यान्ड गरेको भए चाहिँ तपाईँको डाइरेक्टली अफिसमा लिएर आएर कार्यकर्ताहरूलाई भेट्ने काम थियो। एउटा सानो एउटा चाय पे चर्चा हामीले राखिदिएको थियो। अन्त बेलुका चाहिँ हामीले समिट होटलमा तपाईँको कालेबुङको सबै सेक्सन क्रस सेक्सनको बुद्धिजीवीहरूलाई बोलाएर है एउटा कमन प्लेटफर्ममा एउटा डिस्कसन हामीले राखेको थियो है, विच इज एकदमै पोलिटिकल। अन्त तीसरा चाहिँ 23 तारिकको दिन 11 बजी चाहिँ हाम्रो जति पनि हाम्रो कार्यकर्ता एनपिपीको मेम्बरहरू सबै जिपिएचबाट छरेका छ, उहाँहरू आएर एउटा सानो एउटा सभा राखेको थियो 11 बजी टु 11 o'clock टु 1 PM
23 तारिक। तर स्लाइड चेन्ज हो हेलिकप्टर ल्यान्ड हुन नसकेको कारणले चाहिँ अब बाई फ्लाइट उनीहरू आउँदैछ, बाई रोडै आउने रहेछ बागडोग्राबाट। अन्त हामीले जुन चाहिँ यो हाम्रो अफिसको फर्स्ट प्रोग्राम थियो चाय पे चर्चा, हाम्रो तपाईँको के भन्छ यो कार्यकर्ताहरूसँग, त्यो चाहिँ फेरि हामीले पोस्टपोन गरेर हामीले 23 तारिक बिहान 10 बजी राखेका छौँ। अन्त उहाँहरू चाहिँ अब 2 बजी 3 बजी तपाईँको बागडोग्राबाट निक्ल्यो, बाई रोड निक्ल्यो भने त यहाँ 6 बजी आइपुग्छ। अनि डाइरेक्टली हाम्रो समिट होटलमा चाहिँ हाम्रो जुन चाहिँ त्यो ओपन प्लेटफर्म एउटा हामीले राखेको छौँ कालिम्पोङको बुद्धिजीवीहरूसँग, त्यो प्रोग्राम चाहिँ हामी पहिला गर्ने हुन्छ नि। त्यो मात्रै अलिक स्लाइड चेन्ज भएको छ, अनि तपाईँहरूलाई यो अलिकति अपडेट गराएको है। अन्त मेरो एउटा स्पेसल अपिल र एउटा स्पेसल रिक्वेस्ट चाहिँ हामीले अब कालिम्पोङमा जति पनि हामीले यो एउटा ओपन एउटा फोरम डिस्कसन राखेको छ हाम्रो क्याबिनेट मिनिस्टरसँग, जुन चाहिँ समिटमा हुँदैछ। हामीले धेरै मान्छे हामीले सर्टलिस्ट गरेर नभनेको पनि 120-130 जना मान्छेलाई हामीले एकदमै पर्सनली एउटा इन्भिटेसन दिएको छौँ है, पर्सनली लेटर दिएको छौँ। अब त्यसमा अब धेरै मान्छेहरू हामीले के भन्छ हाल्नु सकेन होला, बेसिकली हाम्रो नाममा आएन होला, हाम्रो रिसर्चमा आएन होला है, उहाँहरूलाई हामीले छोडेको छ भने माफ गरिदिनुहोस्। तर तपाईँहरूलाई पनि एउटा ओपन इन्भिटेसन छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ क्या। अन्त एउटा रिक्वेस्ट गर्छु, जसलाई पनि हामीले चिठी पठाएको छ आइदिनुहोस्, एउटा कमन प्लेटफर्म हो, डिस्कसन गरौँ। एउटा क्याबिनेट मिनिस्टर आउँदैछ, हाम्रो कालिम्पोङको बारेमा के हो कसो हो, नर्थ इस्ट हामी नर्थ इस्टमा धेरै भइरहेको अब जुन चाहिँ प्रोग्राम्स पोलिसिसहरू छ यसमा पनि डिस्कस गरौँ, चर्चा गरौँ है। अब मैले चाहिँ डिस्कसनमा चाहिँ अब पुरै एउटा स्ल्याप फ्याक्टर आएको छु क्या, सोसियल लिगल इकोनोमिकल पोलिटिकल एन्ड टेक्नोलोजिकल फ्याक्टरहरू जुन चाहिँ छ है, जसले चाहिँ एउटा बान चाहिँ एउटा त्यो फ्याक्टरमा डिस्कसन गर्ने चाहिँ एउटा ओपन प्लेटफर्म राखेको छ। यही अपिल छ, तपाईँहरू आइदिनुहोस् भनेर है। धन्यवाद। प्रधानमन्त्री आवास योजना अर्थात् हाउस फर अल योजना अन्तर्गत कालेबुङ नगरपालिकाभित्र वर्ष 2019-20 को योजना रद्द भयो। साथै नगरपालिकाले झण्डा थमाएर मात्र घर दिँदैछ भनेर सामाजिक सञ्जालमा फैलिरहेको कुरालाई कालेबुङ नगरपालिकाले खण्डन गरेको छ। नगरपालिका चेयरम्यान रवि प्रधानको भनाइ अनुसार वर्ष 2019-20 को स्वीकृत घर निर्माणको कार्य अहिले सुरु भएको छैन, कारण भारतभरि नै यो चौथो चरणको वित्तीय वर्षको घर निर्माण भएकै छैन। जसै सरकारबाट आदेश आउनेछ त्यसपछि निर्माण पनि सुरु भइहाल्नेछ। तर यसलाई लिएर सोशल मिडियामा भुल भ्रान्ति फैलाउने काम भइरहेको बताउँदै नगरपालिकाले स्पष्ट गराउन चाहेको छ। पश्चिम बङ्गालमा परिवर्तनको नारा दिएर उत्रिएको भारतीय जनता पार्टीले राज्यव्यापी परिवर्तन र्यालीहरू गरिरहेको छ भने त्यसै क्रममा आगामी 22 फरवरीको दिन यता कालेबुङ मेला ग्राउन्डबाट पनि यस्तै परिवर्तन र्याली आयोजित गरिरहेको छ। र्याली सुरु हुन अघि मेला ग्राउन्डमा भाजपाको एउटा विशाल जनसभा हुनेछ। जनसभामा विभिन्न वक्ताहरूले सम्बोधन गर्नेछन् भने प्रमुख वक्ताको रूपमा केन्द्रीय मन्त्री प्रहलाद सिंह पटेल आउनेछन्। प्रहलाद सिंह पटेल केन्द्रीय पर्यटन मन्त्री हुन्। उनका साथै दार्जिलिङका सांसद राजु विष्ट अर्का प्रमुख वक्ताको रूपमा उपस्थित हुनेछन्। भारतीय जनता पार्टीले आगामी राज्य विधानसभा चुनावलाई केन्द्र गरी कालेबुङमा आज पोस्टरिङ साथै झण्डा लाउने कार्यक्रम सम्पन्न गरेको छ। आगामी 22 फरवरी मेला ग्राउन्डको जनसभापछि सुरु हुने परिवर्तन र्यालीलाई लिएर भाजपाले सम्पूर्ण पहाडवासीलाई त्यस र्यालीमा सहभागी भइदिने अपिल गरेको छ। आजको पोस्टरिङ अनि झण्डा लाउने कार्यक्रमका अवधि बिजेपी कालेबुङ जिल्ला अध्यक्ष प्रोफेसर कल्याण देवान, दार्जिलिङ अध्यक्ष मनोज देवान प्रमुख रूपले उपस्थित रहेका थिए। उल्लेखनीय छ, वर्ष 2019मा लोकसभा चुनावमा अभूतपूर्व प्रदर्शन गरेको भारतीय जनता पार्टीले यसपालि पश्चिम बङ्गालमा सत्ता परिवर्तनको नारा दिइरहेको छ। भाजपाको सिधा नारा छ कि 2019मा हाफ 2021मा साफ, अर्थात् 2019मा लोकसभा चुनावमा 18वटा सिट जितेर भाजपाले पश्चिम बङ्गालमा आधा मैदान जितिसकेको छ भने आगामी 2021को विधानसभा चुनावमा सम्पूर्ण बङ्गाल विजय गरेर तृणमूल पार्टीलाई साफ गर्ने कर्मसूची बनाएको छ। यसै अनुरूप यता पहाडमा पनि भाजपाको उत्साह र कार्यक्रम अहिले दुवै बढेर गएको छ भने
अब आगामी 22 फरवरी कालेबुङबाट सुरु हुने परिवर्तन यात्राबाट भाजपाले पहाडका 3वटै विधानसभा क्षेत्रहरूमा आफ्नो जितको फर्मालिटी पुरा गर्न गइरहेको भाजपा नेताहरूले दाबी गरेका छन्। पहाडको जनतालाई आज साधारण आम जनतालाई परिवर्तनको आवश्यकता छ। यसले गर्दाखेरि यहाँ राजनीतिक आमूल परिवर्तन ल्याएर सर्वाङ्गीन विकास साथसाथै राजनीतिक उन्मुक्तिको लागि आज हामी भारतीय जनता पार्टीको तत्त्वावधानमा है सर्वसाधारण जनतालाई जागरुक गराउन साथसाथै यो 22 र 23 फरवरीको दिन 2 दिवसीय परिवर्तन र्याली जुन र्याली चाहिँ कालेबुङ मेला ग्राउन्डबाट सुरु हुन्छ अनि त्यो सुरु हुनुभन्दा अघि मेला ग्राउन्डमा 22 तारिक 10 बजीदेखि जुन एउटा जनसभा हुने भएको छ त्यो जनसभालाई केन्द्र गरेर सम्पूर्ण जनसमुदायलाई कालेबुङवासीलाई विभिन्न आम जनता श्रमिक शिक्षक शिक्षिका वर्ग बुद्धिजीवी वर्ग व्यापारी वर्ग श्रमिक वर्ग साथसाथै सम्पूर्ण सङ्घ संस्थाहरूलाई हामी आह्वान जनाउनको निम्ति र उहाँहरूको एउटा सूचनाको निम्ति पनि अनि उहाँहरूको जनता जो आज दबिएर बसेको छ टिएमसीको सरकारको कारणले या स्थानीय सत्ताधारी राजनीतिक पार्टीको कारणले या अन्य अरू राजनीतिक पार्टीको हिजोको जुन प्रकारको उटपटाङ नेतृत्व र एउटा दमनकारी एउटा नीति थियो र जो आज कुनै फल नभई कुनै उपलब्धि बिना फेरि अब बङ्गालको सरकारलाई नै आजको बङ्गालको सरकारलाई नै सघाउने निर्णय लिएको छ। त्यस निर्णयप्रति त्यस्तो प्रकारको एउटा अगणतान्त्रिक शासन शोषणदेखि एकदमै विरक्तिएका निरुत्साही भएका जनतालाई हामी फेरि एउटा नयाँ आशा नयाँ जोस नयाँ एउटा भविष्यको एउटा सङ्केत दिनलाई हामी उहाँहरूलाई एउटा हौसला दिनलाई हामी आज सम्पूर्ण कालेबुङ बजारभरि झन्डा लगाउने हामी कार्यक्रम गरिरहेका छौँ। बिजेपी कार्यकर्ताहरू युवाहरू दिदीबहिनीहरू सबै कार्यकर्ताहरू लागि परेका छन् र यो झन्डा एउटा लगाउने कार्यक्रमको माध्यम बनाएर म सम्पूर्ण पहाडवासी विशेष गरेर कालिम्पोङ डिस्ट्रिक्टभित्र जति पनि हाम्रा गोर्खे दाजुभाइ दिदीबहिनी साथै अन्य समुदाय हरेक सबै धर्म अवलम्बीहरू सबैलाई म आह्वान गर्न चाहन्छु कि यो परिवर्तन जुन एउटा हामीलाई आवश्यकता छ अबको परिवर्तन चाहिँ हामी हाम्रो राजनैतिक उन्मुक्ति प्राप्त गर्ने हाम्रो यहाँको भूमिपुत्रहरूलाई जनजातिको मान्यता दिलाउने साथसाथै पर्मनेन्ट स्थायी राजनीतिक समाधान ल्याउने अनि राष्ट्रको मूलधारामा बगेर अरू समुदाय सरह हामी विकासको एउटा मूल फुटाउनु पर्छ। हाम्रो भावी पिँढीको छोराछोरीको विद्यार्थी वर्गको सबैको उज्यालो भविष्यको लागि उनीहरूको प्रगति र समृद्धिको लागि र शान्तिप्रिय कानुन श्रृङ्खलालाई आदर गरेर एउटा शान्तिपूर्ण माहौल एउटा सबै जात गोष्ठी बीच सबै समुदाय बीच एउटा सौहार्दपूर्ण वातावरण हामी कायम राखेर एउटा आत्मीयताको वातावरण गरेर सबैलाई विकास दिएर सबका साथ सबका विकास र सबका विश्वास यो नीतिलाई हामी सबैले आत्मसात गरौँ भन्ने मेरो विचार सबैलाई आह्वान यो तपाईहरुको यो माध्यमबाट र आजको यो झण्डा लगाउने कार्यक्रमबाट म सबैलाई अवगत गर्न चाहन्छु। जुन अब
केन्द्रीय मन्त्रीहरूको अत्यन्तै व्यस्त सेड्युल भएकोले गर्दा आजसम्मको जुन एउटा डेभलपमेन्ट भयो र हाम्रो कालेबुङको जनसभा 22 तारिकको दिन हुने जनसभामा केन्द्रीय पर्यटन अनि सांस्कृतिक मन्त्री श्री प्रहलाद पटेलज्यू उपस्थित हुनुहुनेछ अनि दार्जिलिङ लोकसभाका सांसद माननीय राजु विष्टज्यू उपस्थित हुनेछन् अनि दार्जिलिङको जनसभामा हाम्रा राज्यका बीजेपी अध्यक्ष श्रीमान दिलीप घोषज्यू उपस्थित हुनेछन् माननीय हाम्रा सांसद राजु विष्टज्यू हुनेछन् सँगसँगै अन्य केन्द्रीय मन्त्रीको अहिले आउने जुन एउटा निधो भइसकेको छैन को आउने त्यसको हामी पछाडि जानकारी दिनेछौँ।